अब त्यो अलिकति फ्यान्सी टाइपको छ, सुरा सुन्दरी राम्रा धनी मानी यस्ता, किनभने त्यो नयाँ दल पनि हो, त्योसँग पोलिटिकल क्यापिटल राजनीतिक पुँजी पनि छैन, त्यो कुनै लगानी प्रतिबद्धताबाट आएको पनि होइन, र प्रतिक्रियाको रूपमा उत्पन्न भएको राजनीतिक शक्ति हो। त्यो अनुसार उसले चाहिँ यो अब सोसियल मिडियाबाट नै आफ्नो राजनीति ल्याएको हुनाले सोसियल मिडियामा एडजस्ट भएका गाउने नाच्ने कलाकार यस्ता मानिसहरूको त्यसमा बढी सूची देखिन्छ। त्यसपछि जुन नेपाली समाजको चरित्र छ, नाता कृपा होइन, तेरो मेरो अब पैसा बुझाउने यस्तो हो नेपाली समाजको, त्यही पेरिफेरीमा यिनीहरूले नाम बुझाए जस्तो मैले सरस्वती हेर्दाखेरि चाहिँ सुध्रिन्छौँ भन्दा नसुध्रेऊ भन्ने कुरा त केही पनि आएन। तर यिनीहरूसँग जोडिएका मानिसहरूको बोली वचन होइन, भिन्न मतलाई नसहने, आलोचनालाई नसहने प्रवृत्ति हेर्दाखेरि त्यो जो बेकार जस्तो लाग्छ। किनभने योजनाबद्ध नेताको चक्कर काट्ने गणेश प्रवृत्तिका मानिसहरू, ठुल्ठुलो नेताका जिल्लाका मानिसहरूलाई, त्यसपछि जोसँग पैसा ठुलो छ, धनराशिको पोको जसले बुझाउन सक्छ, त्यो मानिसतर्फ मात्रै यिनीहरूको ध्यान गएको र केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति जस्तो डाक्टर महेन्द्र लावती इत्यादि टाइपका चाहिँ उनीहरूले त्यो ख्याति, अब किनभने यिनीहरू मूलत यो बारबरा टाइपको बाटोबाट भन्ने छ, त्योसँग भनेर यिनीहरूले आकलन गरेका ढङ्गका मानिसहरूकै त्यसमा म फेरि यस्तो देख्छु। अब सुध्रिन्छन् भने हाम्रो शुभकामना छ, सुध्रिउन्, होइन भने यसो हेर्दाखेरि चाहिँ पुराना दलको र यिनीहरूको समानुपातिकमा मान्छे पठाउने जुन ट्रेन हो, रुझान हो, त्यसमा चाहिँ मैले त्यत्रो फरक केही पनि देखाएको छैन। उनीहरू त्यो भएन भने जेल पठाइन्छ भन्ने हल्ला छ बाहिर होइन। अब अहिले यिनीहरूले आगो शक्ति इत्यादि प्रयोग गरेर थर्काएर यहाँसम्म आफूलाई ल्याएको। अब त्यसमा रवि लामिछानेको कन्स्टेन्ट अझै पनि मुद्दा मामिलाको विषय बाँकी नै। त्यस्तो बेलामा एउटा मान्छे त स्वतः नोमिनल पोजिसनमा रहनुपर्ने छँदै थियो। त्यसपछि प्रधानमन्त्रीको दावेदार भनेर दुईजना पात्र थिए, बालेन र कुलमान। अब बालेनलाई उनीहरूले प्रधानमन्त्रीमा भने, कुलमानलाई तेस्रो नम्बरमा राखे, वरियता दोस्रो त अझ दोस्रो भइगयो। अन्त पुगिगयो नि त कुरा। यिनीहरूलाई त त्यही कोही को पहिलो को दोस्रो, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कसको सम्धि हुने, कसकी स्वास्नी हुने, यिनीहरू यस्तै नहुन्। कोही पनि नेपाली भने त्यही हो। अब रवि न्युट्रल बस्नुपर्ने भएपछि किन उनलाई मुद्दा मामिलाले पदमा मिलेन होइन। अब नैतिकता यिनीहरूबाट अपेक्षा गर्नु बेकार छ। अब मुद्दा खेपिरहेको मान्छेले दलको नेतृत्व गर्नु हुने कि नहुने भन्ने प्रश्न यहाँ आकर्षितै भएन। झगडाको बिन्दु त सिद्धिहाल्यो नि, को अध्यक्ष हुने भन्नेमा झगडा हुन्थ्यो होला। त्यसलाई उनीहरूले त्यसरी प्याचअप गरे। यिनीहरूले पनि किन माने भने आखिरी सबै शक्ति भनेको प्रधानमन्त्रीमा हो। अब रवि लामिछानेको भोलि के हुने हो, पर्सि के हुने हो, कसैले पनि भन्न सक्दैन। हिजो यो ओलीहरूले पनि माकुनेलाई बालवाटर काण्डमा जेल पुर्याउँछन्, प्रचण्डलाई चाहिँ यो क्यान्टोनमेन्ट काण्डमा हेक पुर्याउँछन् भन्थे यहाँका कवैयाहरू। त्यस कारणले यिनीहरू यस्तै हुन् बाबु। यिनीहरूको कुरा गऱ्यो भने रिसाइहाल्छन्, मुख छोडिहाल्छन्। मलाई डर चाहिँ त्यहाँ लाग्छ क्या। उनीहरूलाई मन नपरेको कुरा उनीहरू सुन्नै सक्दैनन्। उनीहरूलाई मन परेको कुरा भन्नलाई हामीले कसैको कलौ खाएको छैन। फेरि हामी पनि त उस्तै चपेटामा छौँ नि। सबैले त्यसै भन्थे, हामीले त्यही अनुसार गऱ्यौँ। पछिल्लो पटक चाहिँ यो नेकपा भन्नेहरूको हुलले चाहिँ यो बहुमत नभएर यस्तो भएको हो भने लौन त भनेर हामीले 2/3 दियौँ। अब देखिहाल्यौँ हामीले। हिजो यिनीहरू के भन्थे भने सबै समस्याको जड चाहिँ राजतन्त्र हो भन्थे। गणतन्त्र आएपछि हामीले यो सब कुराबाट मुक्ति पाउँछौँ भन्थे। त्यसपछि चाहिँ संविधान सभा मार्फत संविधान आयो भने दिगो हुन्छ भन्थे। हिन्दू राज्य हटायो, धर्मनिरपेक्ष भयो भने धार्मिक समस्या पनि समाधान हुन्छ भन्थे। समावेशी त बुटी हो भन्थे, सङ्घीयतालाई त त्योभन्दा पनि माथिको भन्थे। अब हामी जम्मै देखिरहेको छौँ ती चिजले हामीलाई के दियो भनेर। त्यसपछि यिनीहरूलाई दिँदा यो मध्ये बेग्लै हुन्छ होला भनेर अब कोही विश्वास गर्छ भन्ने मलाई केही भन्नु छैन। तर अब ठ्याक्कै विश्वास लाग्छ लाग्दैन भनौँ भने कुट्न आइहाल्छन्, बोल्नै हुँदैन।
अब सामाजिक फाँसीवाद हाबी छ, उनीहरूलाई मन नपरेको बोल्नै हुँदैन। अब यतिबाट काम चल्छ भने चलाऊ, त्यत्रो भर गर्नुपर्ने, त्यत्रो आशा गर्नुपर्ने चाहिँ मैले आफूले चाहिँ केही पनि त्यस्तो देखाएको छैन। अब उनले यस्तै बोली आएका छन्, कहिले पनि घातक भएन। माओवादी साँडे गोरु जस्तै हो, गोरुले कट्टु लागो देखेको छ र भन्थे। खोइ त त्यो खिचिटी भन्दा नि खतरा खिचिटिउरी होइन त्यो। माओवादी जस्तै त लडेर आएको पार्टीलाई त्यसो भन्नु त दुस्साहस पनि थियो। भनेपछि यिनीहरू त के मान्छे भएर त, यिनीहरू त प्रतिक्रिया स्वरूप आएका होइन, यिनीहरूको त के पोलिटिकल पुँजी त केही पनि भएन नि त। यस्तो प्रवृत्ति त देखिन्छ भारतमा पनि, आप देखियो, पाकिस्तानमा इमरान खान देखियो, युरोपमा पुग्दाखेरि जेलेन्स्की देखियो। यस्तो प्रवृत्तिहरू त यदाकदा देखिने गरेको छ होइन। त्यसकारण ओली त यस्तो बोलेरै आइरहेका छन्, किनभने जो मान्छे अनपढ हुन्छ त्यसले चाहिँ शब्दको ओज र प्राज्ञिकता बुझ्दैन कि। त्यसपछि ओलीको समस्या त लामो समय जेलमा बसेपछि उनको सामाजिकीकरणको प्रक्रिया पनि अवरुद्ध भयो। त्यस्तो मान्छेले योभन्दा अर्को बोल्ने भन्ने त कुरै छैन, त्यो अपेक्षा गर्नु नै व्यर्थ हो। तर ओली चाहिँ यस्तै बोलेर आइराखेका छन्, बोलिराखेका छन्। अब काङ्ग्रेसलाई पनि यसै भन्थे, मधेसवादीलाई पनि यसै भन्थे। सबभन्दा धेरै मत मधेसवादीमै आउँथ्यो। के फरक पर्छ भन्नु त।